साथै परदेशमा सांसदको 10% भन्दा बढी मन्त्री बनाउने छौ प्रचण्डको भनाई। राष्ट्रपतिद्वारा रणनीति बनाउन काङ्ग्रेसमा आन्तरिक छलफल तीव्र रहेको खुलासा। जनतालाई निराश नबनाउने गरी काम गर्छु गृहमन्त्री रवि लामी छानेको भनाई। केबुल टेलिभिजन व्यवसायद्वारा संचारकर्मीको ध्यान आकर्षण र सवारी साधन विलासीको वस्तुमा राखिएको विषयमा छलफल गर्नेछौ अर्थमन्त्री पौडेलको भनाई। सत्ता राजनीतिको दबाबले निष्ठानको राजनीति किनारमा पर्दैछ वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। अन्तत पश्चिम नेपालमा भूकम्पको धक्का। मङ्गलबार दिउँसो पश्चिम नेपालमा भूकम्प गएपछि एकाएकी भयो त तरङ्ग। आजकी भिडियोमा संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई कारबाही गर्ने प्रचण्डको चेतावनी। हत्या आरोपित एमाले सांसद लक्ष्मी मोहतलाई अपराधी नबन्न नेता महासेठको आग्रह। शिक्षाको सुधार चाहन्छौ भन्ने माननीय सबैका सन्तानले सरकारी विद्यालय पढाउँछौ ज्ञानेन्द्र साईको भनाई। जुम्लामा हिमपात सुक्दै गएका हिउँदे बाली नानीलाई राहत कर्णाली प्रदेशको यस्तो निर्णय। मन्त्रालय दिने भाका नागियो अब के गर्लान् सिके राउतले। यसमा सम्पूर्ण जानकारी। पोखरा जहाज दुर्घटना आयोगले सक्यो दुर्घटना स्थलको निरीक्षण र परमार सङ्कलन। के भेटायो त यसमा सम्पूर्ण जानकारी। हरेक पालिका जिल्ला र प्रदेशमा सरुवाको सम्बन्धी सेवा पुग्नुपर्छ राज्य मन्त्री तोर्चीमा कार्कीको भनाई। एकाएक मूल्य उच्च बिन्दुमा पुग्दा सुनको कारोबार प्रभावित। पुराना गहना बेच्ने बढे। आज देशमा कतिमा कारोबार हुँदैछ त यसमा सम्पूर्ण जानकारी। भारतमा विमानभित्र यात्रुले दुर्व्यवहार गरेको अर्को घटना सार्वजनिक। के हो त वास्तविक। आजकी भिडियोमा मधेस प्रदेशमा 1,46,000 सवारी साधन कारबाहीमा परे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज देशभर कहाँ के भयो सम्पूर्ण अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्। अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लाग्यो आजको विषयवस्तुतर्फ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशहरूमा मन्त्रालयको संख्या प्रदेशसभा सदस्यको 10% भन्दा बढ्न नदिने बताएका छन्। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिको प्रतिवेदनमाथि राष्ट्रिय सभामा भएको छलफलमा मङ्गलबार उनले प्रदेशको मन्त्रालय संख्या घटाइने बताएका हुन्। प्रदेशमा ठूलो मन्त्री परिषद बनाउँदा संघीयता विरोधहरूको प्रश्न उठाउने अवसर पाएको भन्दै प्रधानमन्त्रीले बताएका छन्। मेरो नेतृत्वमा सरकार बनिसकेपछि बर्दुक दृष्टिका साथ भनेका छौ 10% भन्दा बढी मन्त्रालय दिने छैनौ, मन्त्री घटाइने पनि घटाउने पनि छैनौ, एउटा मन्त्रालय घटाउँदा करोड बचत हुन्छ भन्दै बताएका हुन्। दर्शकबिन संविधानमा प्रदेशसभा सदस्यको 20%सम्म मन्त्री बनाउन सक्ने व्यवस्था रहेको बताएका हुन। सोही कारण प्रदेशहरूमा मन्त्रालय थप गरिने पनि बताएका हुन। प्रधानमन्त्री प्रचण्डले अहिलेका सात सत्ता साझेदार दलहरू बीच मन्त्रालय घटाउने विषयमा सहमति भइसकेको भन्दा अब प्रदेशलाई अधिकार सम्पन्न बनाउने, ऐनहरू जारी गर्ने र विकासका अघि बढ्ने बताएका हुन। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदका सदस्यले संघीयता विरोधी अभिव्यक्ति दिएमा स्पष्टीकरण सोध्ने पनि जानकारी दिएका हुन। दर्शकबिन यसैगरी अनुसभाको खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसले राष्ट्रपतिको निर्वाचनलाई केन्द्रमा राखेर गतिविधि अगाडि बढाएको बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपतिका सन्दर्भमा आन्तरिक छलफल तीव्र पारेको बताएका हुन्। माघ5 र 7 भएको सभामुख र उपसभामुखको निर्वाचनमा पराजित भोगेको काङ्ग्रेस राष्ट्रपति निर्वाचनमा सफलता हात पार्ने रणनीति बनाएको बताएका हुन्। पार्टीको आन्तरिक मतभेदलाई धाती राखेर काङ्ग्रेस सभापति देउवाले रणनीति छलफल अगाडि बढाएको बताएका हुन्। राष्ट्रपति
निर्वाचन का संदर्भ में छलफल गर्न देउवाले बुधवार बिहान शीर्ष नेता को बैठक बोलाएको एक पदाधिकारीले बताएका हुन। भोलिको बैठक में केन्द्रीय कार्य समिति बैठक का संदर्भ में पनि छलफल हुने उनको भनाई रहेको छ। माग पन्ध्र कांग्रेस केन्द्रीय कार्य समिति बैठक बस्ने बताएका हुन। पहिलो पटक पुष 22 गते का लागि बोलाइएको बैठक पुष 28 गते का लागि सारिएको थियो। उक्त मितिमा पनि बैठक बस्न नसकेपछि माग 15 गते बैठक केन्द्रीय समिति बैठक बस्ने बताएका हुन। बैठक बोलाउँदा समसामयिक राजनीतिक आम निर्वाचनको समीक्षा र विधि विषयलाई कांग्रेसले छलफलको एजेन्डा बनाएको बताएका थिए। भोलिको शीर्ष नेताको बैठकले छलफल तथा एजेन्डा तय गर्ने बुझिएको छ। साथै राष्ट्रपतिको निर्वाचन मागभित्र गर्न दबाब बढाउने तयारी भएको पनि बताएका छन्। कांग्रेसको सोमबार बसेको पदाधिकारी बैठकले संविधान र ऐनका प्रावधान बुझिएको बहानामा सरकारले राष्ट्रपति निर्वाचन टार्न खोजेको ठहर रहेको पनि जिकिर समेत गरेका हुन। दर्शकबिन निर्वाचन आयोगले फागुन 25 राष्ट्रपतिको निर्वाचन गर्ने संकेत गरेका छन्। राष्ट्रपतिको निर्वाचन मागभित्रै गर्न निर्वाचन आयोगको लिखित ध्यान आकर्षण गराउने कांग्रेसको तयारी रहेको छ। साथै राष्ट्रपतिमा सत्ता गठबन्धनको समर्थन जुटाउन विश्वासको वातावरण बनाउन कांग्रेस लागि परेको बताएका हुन्। यसका लागि नेता शेखर कोइराला समूहको गुटमा बैठक स्थगित गरिएको बताएका हुन्। आइतबार बसेको कोइराला समूहको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनु गल्ती भएको धारणा राखेर सभापति देउवाले सोमबार शीर्ष नेतालाई छलफलमा बोलाइएको बताएका हुन्। उक्त छलफलमा प्रधानमन्त्री प्रचण्डलाई चिराउने ढङ्गले प्रस्तुत नहुन देउवाले भनेपछि कोइराला पछि बैठक स्थगित गरिएको बताएका हुन्। नेता कोइरालाले प्रधानमन्त्रीले विश्वासको मत दिएर गल्ती भयो भनेर आफूले नबोलेको स्पष्टीकरण दिएका हुन्। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ। दर्शकबिन उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले काम गर्न नसक्ने गरी राज्य षड्यन्त्रलाई थितलो बनाएर छाडिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बैठकमा संशोधन गर्दै उनले पूर्ववर्ती सरकारले काम गर्न नसक्ने गरी राज्य षड्यन्त्रलाई थितलो बनाएर छाडिएको आरोप लगाएका छन्। काम गर्नलाई कानुन पालना भन्दा पनि आदेश पालना गर्ने अवस्था सिर्जना गरिएको भन्दै उनले राज्यको षड्यन्त्रलाई काम बनाएको आरोप लगाएका हुन्। यिनै षड्यन्त्रलाई बलियो र काम गर्न सक्ने गरी बनाउन थालिएको उनको आरोप रहेको छ। नेपाली जनतालाई निराश नबनाउने गरी आफूले काम गर्न उनको प्रतिबद्धता जनाएका हुन। अदालतबाट पक्राउपछि जारी भएका सांसद लक्ष्मी मोहत कोइरीलाई पक्राउ गर्न दिएको पटक पटक आदेशलाई प्रहरीले वास्ता गरेको भन्दै गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर कोइरालालाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएका थिए। उक्त विज्ञप्तिले गृहमन्त्रीको आदेश प्रहरीले नमान्ने स्पष्ट भएको र सुरक्षा संवेदनशीलतालाई ध्यान नदिई विज्ञप्ति जारी भएको भन्दै गृहमन्त्री रवि लामी छानेको आलोचना रहेको थियो। भने दर्शकबिन नेपाली जनतालाई निराश नबनाउने गरी आफूले काम गर्न उनको प्रतिबद्धता जनाएका हुन्। दर्शकबिन अदालतबाट पक्राउपछि जारी भएका सांसद लक्ष्मी मोहत कोइरीलाई पक्राउ गर्न दिएको पटक पटक आदेशलाई प्रहरीले वास्ता नगरेर फेरि रविले गृह मन्त्रालयमा विज्ञप्ति जारी गरेर वास्ता गरेको बताएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन केबुल टेलिभिजन व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरणसँग भइरहेको पोल भाडा सम्बन्धी समस्या तत्काल समाधान गर्न माग गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रीको ध्यान आकर्षण गराएका हुन्। मङ्गलबार केबुल टेलिभिजन व्यवसायीहरूले आफ्ना विभिन्न समस्याहरूको समाधान तत्काल गर्नुपर्ने भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको ध्यान आकर्षण गराएका हुन्। केबुल टेलिभिजन व्यवसायीहरूसँगको भेटपछि बोल्दै सञ्चार मन्त्री शर्माले अन्तर मन्त्रालयलाई समन्वय गर्ने संरचना नहुँदा यी समस्याहरू बढ्दै गइरहेको बताएका हुन। आफू मन्त्रालयमा नयाँ भएका कारण यसबारे पूरा जानकारी लिएर मात्रै काम अगाडि बढ्ने जानकारी दिएकी हुन। उनले भने किसिन हामीले अन्तर मन्त्रालयसँग पनि कुरा गर्नुपर्ने छ। हाम्रै मन्त्रालयबाट विभेद भयो भन्ने कुरा गर्नुभएको छ, त्यो के रहेछ? सचिवज्यूसँग जानकारी लिन्छु, सकारात्मक रूपमा सोच्नुपर्छ। अन्तर मन्त्रालयलाई समन्वय गर्ने खालको हाम्रो संरचना छैन, प्रधानमन्त्री कार्यालय अन्तर्गत गर्नुपर्छ। अरू कुरा पनि सहज बनाउनका लागि त्यस्तो षड्यन्त्र सोच्नुपर्छ भन्दै बताएकी हुन्। त्यस्तै नेपाल केबल टेलिभिजन व्यवसाय महासङ्घका अध्यक्ष ध्रुव शर्माले मन्त्रालयबाट सेटअप बक्स ल्याउन दिएर सबै चिजहरू आइपिटीलाई फ्रीमा दिएर व्यापार नै धराइसही भएको बताएका हुन। उनले केबल व्यवसायीले केबलको क्षेत्रमा देखाएका समस्याको तत्काल समाधान गर्न र प्रसारणको क्षेत्रमा भइरहेका गैर कानुनी प्रसारणहरू तत्काल बन्द गरी नेपाल राज्यले अति आवश्यक सेवाको रूपमा अङ्कार गर्ने भएको बताएका हुन। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा सवारी साधनलाई विलासीको वस्तुमा राखिएको विषयमा छानबिन गर्ने बताएका हुन। नाट
अटो एसोसिएसन अफ नेपालले अटो व्यवसायको समस्याबारे अर्थमन्त्री पौडेलले बजेट निर्माण गर्दा नाडलाई बोलाएर त्यसबारे छलफल गर्ने बताएका हुन्। नाडका अध्यक्ष ध्रुव थापाको नेतृत्वमा गएको पदाधिकारीको टोलीले नेपाल राष्ट्र बैङ्कको अटो क्षेत्रमा गरेको कडाईको असरबारे अर्थमन्त्री पौडेलले जानकारी गराएको बताएका थिए। भेटमा नाडा अध्यक्ष थापाले आयातमा एलसी खोल्दारीबारे नगत राख्नुपर्ने व्यवस्था आयातमा लागिरहेको प्रतिबन्ध 8 महिना अघि हटाइएको निर्माण स्वागत योग्य भएको बताएका थिए। सरकारको उक्त निर्माणले अटोमोबाइल लगायतका व्यवसायहरूमा सकारात्मक प्रभाव परेको थापाको भनाइरहेको थियो। अध्यक्ष थापाले राष्ट्र बैङ्कका केही नीतिका कारण व्यवसायले पलायन हुनुपर्ने अवस्था रहेको अर्थमन्त्री पौडेललाई जानकारी गराएको नारले जानकारी दिएको हो। छलफलमा अध्यक्ष थापाले अटो लोन मा कर्जामा जोखिमलाई भारतमा 150% भन्दा पुरानै अवस्थामा 75% ल्याउनु पर्ने रहेको बताएका हुन। नाडका महासचिव सुरेन्द्र कुमार उपरेदीले भारतसँगको व्यापारलाई सहज बनाउन र भारतीय लगानीले आकर्षित गर्नुपर्ने जोड दिएको बताएका हुन। उनले नेपालमा सवारी साधन उद्योग जस्तै अटोमोबाइल उद्योगको प्रशस्त सम्भावना देखिएको भन्दै उक्त क्षेत्रमा लगानी आकर्षित गर्न सरकारले कार्यक्रम ल्याउनु पर्ने बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सवारको खतर्फ लागौ। दर्शकबिन देशलाई बचाउनका लागि सबै राजनीतिक दलहरूले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेला आएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले बताएका हुन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले देशमा निराशको कालो बादल मारिएको उल्लेख गर्दै त्यसलाई फस्टाउनका लागि पनि दलहरू एक ठाउँमा उभिएर अघि बढ्नुपर्ने तर्क गरेका हुन। वरिष्ठ नेता पौडेलले सत्ता राजनीतिको दबावले निष्ठानको राजनीति किनारमा पर्दै गएको भन्दै चित्त समेत व्यक्त गरेका हुन। उनले वर्तमान संविधान माथि देशभित्र र बाहिरबाट समेत पहाड भइरहेको भन्दै त्यसलाई जोगाउन पनि काङ्ग्रेस र कम्युनिस्ट दुवै शक्तिहरू मिलेर अघि बढ्नुपर्ने बताएका हुन। वरिष्ठ नेता पौडेलले भनेका छन्, यो संविधान ल्याउनका लागि देशभित्र र बाहिर सबैबाट सरेन्डर भइरहेको बताएका हुन। यसलाई बचाउनका लागि सबै दलहरू एक ठाउँमा हुने कि नहुने भन्ने बताए हुन। यसलाई जोगाउनका लागि एक ठाउँमा हुने कि नहुने, काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा मिल्ने कि नमिल्ने, यी दुईवटाले ल्याएको यो व्यवस्था हो। त्यसकारण त्यतिखेर पनि हामी गम्भीर हुन जरुरी रहेको बताएका हुन। राजनीतिक अस्थिरताबाट देशलाई जोगाउनु पर्छ र अराजकबाट देशलाई बचाउनु पर्छ भन्दै बताएका हुन। लोकतान्त्रिक जोडिएको अवस्थामा रहेको छ, लोकतान्त्रिक जोडिएको अवस्था रहेको छ, अति दलबन्दीबाट लोकतान्त्रिक जोडिएको अवस्था रहेको र पूर्व ग्राहकहरूबाट लोकतान्त्रिक जोडिएको अवस्था रहेको बताएका हुन। दर्शकबिन उनले अगाडि भनेका छन्, यो पनि एउटा देशको सङ्कटको रूपमा रहेको छ। यो सङ्कटबाट मुक्त हुनका लागि एक हुने कि नहुने, यो प्रश्न रहेको बताएका हुन। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन मङ्गलबार दिउँसो पश्चिम नेपालमा भूकम्पको धक्का महसुस गरिएको छ। पश्चिम नेपालका सुर्खेत, नेपालगञ्ज, बझाङ, कोइराली लगायत क्षेत्रमा दिउँसो 2:45 भूकम्पको धक्का महसुस गरिएको बताएका हुन। भूकम्पको म्याग्निच्युड र केन्द्रबिन्दुबारे विस्तृत विवरण आइसकेको छैन। भारतीय सञ्चार माध्यमले भारतको राजधानी नयाँ दिल्लीमा पनि भूकम्पको धक्का महसुस गरिएको जानकारी दिएका हुन्। साथै पश्चिम नेपालका सुर्खेत, नेपालगञ्ज, बझाङ, कोइराली लगायत क्षेत्रमा 2:45 भूकम्पको धक्का महसुस गरिएको बताएका हुन। दर्शकबिन यसैगरी एउटा सभाको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र बहादुर साईले नेपालको शैक्षिक सुधार गर्न कार्यान्वयन जुटाउनु पर्ने बताएका हुन। प्रतिनिधि सभाको बैठकमा साईले सांसदका छोराछोरीलाई सरकारी विद्यालयमा अनिवार्य रूपमा भर्ना गर्न आग्रह गरेको बताएका हुन। साईले भनेका छन्, हामी शिक्षा प्रणालीको सुधारको कुरा गरेर मात्र हुँदैन, कार्यान्वयनमा उत्रिनुपर्छ। आजको यो सदनमा हामी सबै माननीय सन्तान अनिवार्य रूपमा सरकारी विद्यालयमा भर्ना गरौँ भनेर निर्देशन जारी गरौँ भन्दै बताएका हुन्। माननीय सरकारी अधिकारी र ठुला बढेका छोराछोरी विदेशमा गएर पढ्ने अनि कसरी हुन्छ नेपालमा शिक्षाको गुणस्तर सुधार भन्दै बताएका हुन। उनले स्वास्थ्य क्षेत्रको सेवा गुणस्तरीय बनाउन नेपाल सरकारका सम्पूर्ण व्यक्ति तथा सांसदहरूले अनिवार्य नेपालमै उपचार गराउने व्यवस्था मिलाउन पनि बताएका हुन। पहुँच हुने सम्पन्न देशमा गएर उपचार गराएपछि नेपालको स्वास्थ्य सेवा गुणस्तरीय नहुने उनको भनाइरहेको थियो। जनताले कर तिरिरहेको पनि सरकारबाट पाउने सेवा सुविधा नपाएको भन्दै साईले त्यसले अब हामीले सुधार गर्नुपर्ने बताएका हुन। पैसा तिरेपछि पसलबाट सामान पाए जस्तै जनताले कर तिरेपछि सेवा पाउनुपर्ने उनको भनाइरहेको थियो। विमानस्थलका नाममा करोडौँ खर्च हुने भन्दै साईले जुम्लामा विमानस्थल नबन्ने आन्दोलन गर्ने चेतावनी दिएका हुन। दर्शकबिन यसैगरी आउने सभाको खतर्फ लागौ। दर्शकबिन सिके राउत नेतृत्वको जनमत पार्टीलाई दिने मन्त्रालयको बारेमा अझै टुङ्गो लाग्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीका अध्यक्ष राउतको पार्टीले पाउने मन्त्रालय
बारे सोमबारसम्म टुङ्गो लगाउने वचन दिएको बताएका हुन्। तर आज मङ्गलबारसम्म मन्त्रालयको टुङ्गो लाग्न सकेको छैन। सत्ता साझेदार दलमा मन्त्रालय भागबण्डमा जनमत पार्टीले खानेपानी मन्त्रालय परेको बताएका हुन्। तर सुरुमा भएको उद्योग मन्त्रालय दिने सहमति उल्लङ्घन भएकाले त्यसले अस्वीकार गर्ने जनमत पार्टीले बताउँदै आएको थियो। जनमत पार्टीले उद्योग मन्त्रालय नदिने हो भने खानेपानी सँगै थप एउटा मन्त्रालय दिनुपर्ने माग गर्दै आएको थियो, जसअनुसार प्रधानमन्त्री पर्सन र वन मन्त्रालय दिन सकारात्मक भएको बताएका हुन। तर यही बिचमा जसपाले पनि सरकारमा सहभागी हुने सङ्केत देखिएपछि प्रधानमन्त्री पर्सन र पर्खर हेरेको अवस्थामा रहेका हुन। जनमतले मागेको उद्योग मन्त्रालय हाल एमालेको भागमा परेको बताएका हुन। जुन मन्त्रालय जनमतलाई दिन एमाले तयार भए पनि आफूले कुनै आपत्ति नहुने प्रधानमन्त्री पर्सनले जनमत पार्टीका एक नेताले बताएका हुन्। हाल वन तथा वातावरण मन्त्रालय एमाले लिएर उद्योग मन्त्रालय जनता जनमतलाई दिने गरी छलफल अगाडि बढाएको बताएका हुन्। जनमत पार्टीले मन्त्रालयको विषयमा अझै एक दुई दिन कुर्नुपर्ने बताएका हुन्। त्यसपछि पनि सहमति नभए सरकारमा रहने वा नरहने भन्ने बारेमा पार्टीमा छलफल गर्ने उपाध्यक्ष दीपक साईले बताएका हुन्। उनले हामीले सरकारमै रहनुपर्छ भन्ने केही छैन भन्दै बताएका हुन्।